बाँकेको नौवस्ता कारागारको भौतिक पूर्वाधार सुरक्षाका दृष्टिले कमजोर देखिएको छ पुराना र जीर्ण कारागारबाट नौ बिघा क्षेत्रफलमा साढे पचास करोड खर्च गरी बनाइएको नयाँ कारागारमा कैदी बन्दी सार्ने तयारी भइरहेका बेला सुरक्षा अधिकारीले अहिलेकै अवस्थामा नौवस्ता कारागार सञ्चालनमा ल्याउनु जोखिमयुक्त हुन सक्ने बताएका छन् टाढाबाट चिटिक्क देखिने पक्की भवनका छतसँगै तिनको छानोमाथि दगुर्दै एकबाट अर्को छानोमा हाम फाल्दै गरेको यो दृश्य नौबस्ता बाल सुधार गृहको हो हु। सुरक्षित हुने ठानेर नौबस्ता कारागारको एउटा खण्डलाई बाल सुधार गृह बनाएर बाल विजयकर्ताहरूलाई त्यहाँ सारिएको थियो तर मङ्सिर पन्ध्र गते सुधार गिरिएका नब्बेजना युवाहरू पाँच मिनटभित्रै पक्की भवनका छतबाट टिनको छानोमा हाम फाल्दै सजिलै बाहिर निस्के तीमध्ये चौधजना अझै भेटिएका छैनन् यो घटनापछि निरीक्षणका लागि पुगेका गृह प्रशासनका अधिकारीहरू सुरक्षा मापदण्ड अनुरूप कारागारको भौतिक पूर्वाधार निर्माण नहुँदासम्म त्यहाँ कैदीबन्दी सार्ने योजना घातक हुन सक्ने भन्दै पछि हटेका छन् चुनौतीपूर्ण देखियो केही कुराहरूमा जुन कुरा जुन संरचनाहरू सेक्युरिटीको हिसाबले उपयुक्त छैनन् ती संरचनाहरूलाई हामीले भत्काउनु पर्ने हुन्छ अलिकति केही के, इनोभेटिभ काम गर्नुपर्ने हुन्छ धेरै इनोभेटिभ काम गर्नुपर्ने हुन्छ त्यो कुरामा हामी मन्त्रालयसँग आ, कुरा मन्त्रालयमा दुई हजार त्रिहत्तर कार्तिकमा सम्झौता भई दुई हजार उनासी कार्तिकसम्मको छ वर्ष लगाएर कैदी बन्दी राख्न आठवटा ब्लकसहितको कारागार बनाइएको थियो त्यसबाहेक नेपाल प्रहरी र सशस्त्र प्रहरीका लागि दुईवटा छुट्टा छुट्टै भवन र कैदी बन्दी निगरानीका लागि दसवटा सेन्ट्री पोस्ट छन् तर बाल विजयकर्ताहरू सजिलै भएको यो घटनाले असोजको अन्तिम सातादेखि बाल सुधार गृह सञ्चालन गर्दै आएका कर्मचारीहरू पनि यहाँ कैदीबन्दी राख्नु जोखिम देख्छन् असुरक्षित छ यो यसका लागि चाहिँ अब नेपाल सरकारले कारागार व्यवस्थापन विभागले हाम्रो चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले यसका लागि चाहिँ कम्पाउन्डका लागि चाहिँ व्यवस्था गर्नुपर्छ पहल गर्नुपर्छ भन्ने लाग्छ मलाई यो गर्यो भने चाहिँ अलिक सुरक्षित भइन्छ सुरक्षाका लागि भन्दै अग्ला पर्खाल त बनाइएका छन् तर वरपरको तारबार कमजोर देखिन्छ ठाउँ ठाउँमा भत्केको हुँदा खुला चौर हुँदै वस्तु भाउसँगै मानिस समेत सजिलै भित्र छिर्न सक्ने अवस्था छ कारागारका आठ सहित यहाँ पच्चिसवटा भवन छन् यो कारागार सञ्चालनमा ल्याउन अर्थ मन्त्रालयसँग तरबन्दी र बजेट स्वीकृतिको लागि कारागार विभागले माग गर्दै आएको छ मन्त्रालयले स्वीकृति नदिँदा अड्किएको अवस्थामा कारागार सुरक्षा मैत्री नभएको पाइएपछि सुरक्षा अधिकारी नै हच्केका छन् कान्तिपुर समाचारका लागि सहकर्मी सविता सिका साथ जे पाण्डे नौबस्ता बाँके